주주 바바이 아버 이케이치마 테크노 사크노 사 그러니까 스토 점막고 가라 जिन कला तपाईं दे यसभन्दा अगाडि डिस्कभरी एनिमल प्लानेट लगायत प्री बिबिसी च्यानलमा मात्रै देख्नु भएको थियो र आज तपाईँ यही पाल्पा जिल्ला अर्गली गाविस वडा नम्बर 3 बस्ने सागर जसले घरमा थुप्रै सर्पहरू पाल्नु भएको छ बाटोमा देखिने सर्पहरूलाई सर्पहरूलाई संरक्षण गरेर घरमै राख्नु भएको छ उनीहरूलाई खुवाइदिने संरक्षण गर्ने र सुरक्षा गर्ने काम पनि गर्नु भएको छ आज तपाईँ यो स्टेजमा देख्न पाउनुहुनेछ सागर पाण्डेको यो कला तपाईँ आज यो स्टेजमा देख्न पाउनुहुनेछ त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू सागर पाण्डेको लागि एकपटक जोरदार तालीले सम्मान गरौँ र सागर पाण्डेलाई अगाडि हातमा रहेको सर्पहरू बिस्तारै बिस्तारै अगाडि सार्दैछ सागर पाण्डेको यो अलौकिक कला तपाईँलाई कस्तो लागिरहेको छ कृपया दर्शक महानुभावहरू सबैजना एकैचोटि भनिदिनुहोस् उहाँको कला तपाईँलाई कस्तो लागिरहेको छ सबैजनाले सागर पाण्डेको लागि जोरदार ताली बजाइदिनु होला यो अलौकिक कला बहादुरीपूर्ण कार्यको लागि तपाईँ मुक्त गठले भन्ने प्रशंसा पनि गरिरहनु भएको छ होला सायद किनभने यस्तो तपाईँलाई सायद लाग्छ सर्प देख्ने बित्तिकै पनि अनश्रृङ्ग गर्ने गर्छ तर सागर पाण्डे एउटा त्यस्तो व्यक्ति हो जसलाई तपाईँले हेरिरहनु भएको छ सागर पाण्डेले खुला तरिकाले नडराइकन कुनै एउटा प्लास्टिकको सामान चलाए जस्तो गरेर तपाईँको अगाडि सर्पहरू हुन चाहिनु भएको छ र यही कला हामी सम्मान गर्न सक्छौँ तपाईँ केही मधेसी साथीहरू वा केही तराई मुलुकका साथीहरू मधेसी साथीहरू वा केही भारतीय साथीहरूले सर्पको बिस निकालेर सर्पलाई नचाएर देखाएको कहिलेकाहीँ टेलिभिजनमा कतै देख्नु भएको थियो होला तर सागर पाण्डे जसले भर्खरै भेटे पनि सर्पलाई सजिलै छुट्न सक्छन् बाटोमा हिँडिरहेको सर्पलाई पनि सजिलै छुट्न सक्छन् र छुटेका सर्पहरूलाई घरमा ल्याउँछन् संरक्षण गर्छन् राख्छन् अनि तपाईँलाई यस्तो स्टेजमा ल्याएर सजिलोसँग देखाउने काम गर्छन् उनी कुनै पनि सर्पलाई छोपेर त्यो सर्पलाई मार्ने ध्यान दिँदैन बरु त्यो सर्पलाई छोपेर कसरी संरक्षण गर्ने भन्ने कुरामा ध्यान दिन्छ र तपाईँलाई लाग्न सक्छ सागर पाण्डेले त्यो सर्पहरू छोपेर त्यसको पेस निकालेर तपाईँको अगाडि प्रदर्शन गर्दैछ यो कुरा कहिले पनि नसोच्नु होला सागर पाण्डे त्यस्तो गरेको छैन बरु सागर पाण्डेले निकालेका तपाईँलाई देखाइरहेका यी सर्पहरू तपाईँले समाजमा तपाईँका घर वरिपरि डुलिरहने सर्पका प्रजातिहरू हुन् त्यसैले सागर पाण्डेको यो प्रदर्शनको लागि तपाईँहरू सबैजनाले उच्चको सम्मानको लागि जोरदार ताली बजाउनु होला पाल्पा जिल्ला अर्गली गाविस वडा नम्बर 3 बस्ने सागर पाण्डे उमेरले भर्खरै मात्र 18-19 वर्षका छन् तर उनको यो हिम्मत उनको यो कला र उनको यो प्रकृतिसँगको मोह वा सर्पसँगको मोह हामी सबैलाई मनमोहित पार्ने खालको छ त्यसैले सागर पाण्डेको लागि फेरि पनि तपाईँ बुझाइदिनुहोस् कृपया जोरदार ओके सागर पाण्डेको सम्मानको लागि ताली बजाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई र सागर पाण्डेलाई पनि धेरै धेरै धन्यवाद छ यो प्रदर्शनको लागि हामी यो क्षेत्रमा आएर यसरी सर्प